म्याच हेर्ने हो भने एकदम एक्साइटिङ है. अब सेकेन्ड लास्ट बोर्डमा गएर डिसाइडेड भयो होइन, म्याच राम्रै भयो. गाह्रो भयो नि जित्नलाई. बिचमा भनौँ न हामीले लय पक्रिसकेका थियौँ होइन, एउटा अब भनौँ कम्फर्टेबल सिचुएसनमा जस्तो आइसकेका थियौँ, तर ब्याक टु ब्याक दुई ओभर्समा चार विकेट गुमाउन पुग्यौँ होइन. त्यसले गर्दाखेरि फेरि हामीलाई एकदम प्रेसर परिसकेको थियो होइन. अनि देन विक्रम भुसाल र मौकदाले फिनिसिङ गर्नुभयो होइन, स्पेसली विक्रमले जसरी ब्याटिङ गऱ्यो होइन, आई थिङ्क म्याच चाहिँ हामीले जित्नु. त्यो जुन पाँच विकेट गयो त्यसमा चार विकेट रोहन मुस्तफाले, रोहन मुस्तफाको राम्रो बोलिङ भएर विकेट गएको हो कि काठमाडौँको टिम त्यतिखेर कोल्याप्स भएको होइन. एक त अब अलिकति विकेट पनि अलिकति डिफिकल्ट नै थियो होइन. अब त्यसमाथि पनि अब 9-10 रन्स बराबर जाँदाखेरि अब एज अ अफ स्पिनर्स अब चान्स पनि लिनु खोजे अब होइन, त्यसले गर्दाखेरि विकेट पनि गयो होइन. अब ऊ अलिकति एक्सपिरियन्स बलर छ होइन, एक्सपिरियन्स अब कन्डिसन्स अनुसारले बलिङ पनि गऱ्यो उसले होइन. मेनली चाहिँ हामीले दुई दुईवटा ब्याट सटले गर्दाखेरि पनि फर्स्टमा त हामी त 110 राउन्डमा हामीले समेट्न सक्छौँ जस्तो लागेको थियो होइन. विकेट अलिकति गाह्रै थियो होइन, फेरि स्टार्ट पनि हामीले राम्रो पाएको थियौँ होइन. रोन र उनीहरू पनि अगाडि गइसकेको थियो होइन, तर अलिकति बलिङ हामीले अलिकति कन्डिसन अनुसार अझ हामी अप्लाई हुन सकेनौँ होइन. र अब अमितले पनि जस्तो इनिङ खेल्यो होइन, त्यसले गर्दा उनीहरूले एउटा 130 पुग्नु एउटा स्ट्यान्ड पनि दियो होइन. अलिकति गाह्रो लागेको थियो 130 जानु पर्दाखेरि चाहिँ. यो धनगढी जो अब टु टाइम्सको च्याम्पियन पनि हो, यसले चाहिँ काठमाडौँ जित्दाखेरि काठमाडौँको मोरल चाहिँ कति फरक पर्छ होइन. अब जित हार भनेको त एउटा पार्ट हो. लास्ट टाइम पनि अब हामी भनौँ जस्तो क्रिकेट खेलिरहेको थियौँ त्यो लास्ट टाइम पनि हामी जित्नुपर्ने थियो होइन. तर अब हरेक दिन नयाँ हुन्छ क्रिकेटमा होइन, लास्ट टाइमको भन्दा पनि अब अगाडि अब कसले राम्रो गर्छ भन्ने नै हुन्छ होइन. मेबी आज हामीले अलिकति राम्रो गर्नु पुग्यौँ, हामी रिजल्ट हाम्रो फेभर भयो र होप गरौँ यही कन्टिन्यू होस्.